नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको संक्रमणले मुलुकलाई तस नस पार्दैछ। जताततै संक्रमण छ, जनजीवन अस्तव्यस्त छ, जनतामा सन्तास छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। कोरोनाको संक्रमणको दायरा फराकिलो भइसक्यो, जताततै पुगिसक्यो, समुदायमा गइसक्यो। जनताहरू यतिखेर सावधानी अपनाउनको लागि अझै पनि तयार छैनन्। खोइ त मास्क लगाएको जनताले, मेरो प्रश्न जनतालाई पनि छ, खोइ त सामाजिक दूरी कायम गरेको जनताले, खोइ त जनतामा सचेतना। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रत्येक दिन मृतकको सङ्ख्याको कुरा गर्दाखेरि रेकर्ड कायम हुन थालेको छ। आजसम्मकै इतिहासलाई कोट्याउने हो भने, हेर्ने हो भने आज 11 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्मकै यो सबभन्दा धेरै मृत्यु भएको हो। सङ्ख्याको कुरा गर्दाखेरि, सङ्क्रमणको कुरा गर्दा उपत्यकामा आज सबभन्दा धेरै सङ्क्रमित भएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र सत्तारूढ दलभित्रको विवाद समाधानको लागि कार्यदल बन्यो, कार्यदलले प्रतिवेदन बुझायो। आज शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा बालुवाटारमा कुराकानी भयो र बैठक 18 गते सचिवालयको बैठक भोलि नबस्ने भएको छ, स्थगन भएको छ। किन स्थगन भयो त बैठक? सचिवालयका 2 जना सदस्यहरूलाई देशको उप प्रधानमन्त्री, रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल पनि यतिखेर घरमै क्वारेन्टाइनमा, साँच्चीकै उहाँहरू पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ, आइसोलेसनमा बसिरहनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। देशको स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि आइसोलेसनमा हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ, प्रधान सेनापति पनि आइसोलेसनमा हुनुहुन्छ, पूर्णचन्द्र थापा। ठुल्ठुला व्यक्तिहरू पनि आइसोलेसनमा बसिरहनु भएको छ। अब मुलुक कसरी अगाडि बढ्ला त? सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि सरकारले कडाइका साथ जानुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुपर्छ। उहाँले अहिले सबैको मन जितेर काम गर्नुपर्छ, सबैलाई एकसाथ लिएर जानुपर्छ। राष्ट्रिय सहमति उहाँले कायम गर्नैपर्छ। सबै पोलिटिकल पार्टीको बिचमा यतिखेर अभूतपूर्ण एकता हुनुपर्छ। मेरो आग्रह छ, देश सङ्कटमा छ, महासङ्कटमा छ, यो बेलामा सबै मिल्नुहोस् र देशभरि जनतालाई आश्वस्त पार्नुहोस्, जनताको आत्मबल दह्रो बनाउनुहोस्। त्यो किसिमको दूरदर्शी राजनेता देशमा यतिखेर हामीले हेर्न चाहेका छौँ, देख्न चाहेका छौँ। प्रधानमन्त्रीले सशक्त र प्रभावकारी कदम चाल्नै पर्छ। त्यसैले आज हामी जेलको बारेमा, कारागारको बारेमा, त्यहाँको अवस्थाको बारेमा, मानवाधिकार आयोगको बारेमा र देशभरि पछिल्लो समय भइरहेको मानवाधिकारको गतिविधिको बारेमा। देशमा लकडाउन छ, निषेधाज्ञा छ, तर जनताहरूको मानवाधिकारको कुरा गर्दाखेरि हनन भएन। हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ, तर जनताहरू घरमा बसिरहेका छन्। किन? तपाईँहरू सबैलाई थाहा छ। आफ्नो सुरक्षा आफै गर्नुहोस्, कोरोनाबाट आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। म केही समयको विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक हुनुहुन्छ। सुदीप पाठकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आज देशमा निषेधाज्ञा छ, कोरोनाको सङ्क्रमणको महामारी छ, देश महासङ्कटमा छ, राष्ट्रिय मानवाधिकार आयोग सुतेर बसेको छ। सुदीप पाठकजी, तपाईँले केही गर्नुहुन्न, किन भन्नुहोस् त? यो जनताको प्रश्न हो। राष्ट्रिय मानवाधिकार आयोग सुतेरै बसेको छ त भन्नु मिल्दैन। तपाईँले के गर्नुभयो? मलाई देखाउनु छ डाटाहरू। अहिलेसम्म तपाईँले के गर्नुभयो? 6 महिना राख्छु। जनताको अपेक्षा या यहाँहरूको अपेक्षा या आम नागरिकको अपेक्षा जे छ त्यो अन्तर्गत चाहिँ हामीले कतिपय काम गरेका छौँ, कतिपय काम गर्न नसकिएको होला। यो दुवै कुरामा अनुगमन गर्नुभयो। देशभरि के छ आज सङ्क्रमणको? आयोगका 10वटा कार्यालय छन्। 10वटा कार्यालयले अनुगमन गरिरहेछ। अनुगमन काठमाडौँमा हामीले देखेको छैन। मानवाधिकार आयोगले कहाँ गर्यो मलाई बताउनुहोस् न। हामीले केही कारागारहरूको अवस्था हेरेका छौँ। त्यसपछि हामीले यो म चाहिँ विशेष गरिकन यो आप्रवासी श्रमिकहरूको मानवाधिकारको अवस्था हेर्ने भए हुँदा मलाई तोकिएको 5वटा विषय हो। त्यो 5वटा विषयमा एउटा कारागार हो, एउटा आप्रवासी हो, एउटा वातावरण हो, एउटा ट्रान्जिसनल जस्टिस हो र एउटा सरकारसँगको सम्बन्ध हो। हैन, सरकारसँगको सम्बन्धको कुरा गर्दा मानवाधिकार आयोगले केही गरेन। मैले सरकारले सरकारलाई सहयोग गर्नु भएको छ।
मैले 3 जना मन्त्रीजीलाई चैतको 16 गतेपछि नियमित रूपमा पत्र आएको तर्फबाट बुझाएको छु, भेटेको छु, कोरोनाको सम्भावित अवस्थाको बारे चित्रण गरेका छौँ, त्यस्तो अवस्थामा जनताको मानवाधिकारको रक्षा कसरी गर्ने भन्ने कुरा गरेका रक्षा छौँ, गर्नुभएको छ मानवाधिकार आयोगको। आप्रवासी कामदारहरूलाई कसरी ल्याउने, कर्तव्य कुरा अधिकार कुरा गर्दा तपाईँले जनताको रक्षा गर्नुभएको छ। मानवाधिकार आयोग आज किन यसरी कमजोर भयो भन्नुहोस् त, के कारणले जनताको मानवाधिकारको रक्षा गर्न सक्नु भएन तपाईँहरूले? रक्षा गर्ने काम संविधान र कानुन अन्तर्गत सरकारको हो। होइन, राष्ट्रिय मानवाधिकार खबरदारी गर्नु भयो। राष्ट्रिय मानवाधिकार आयोगको काम खबरदारी गर्ने हो। खोइ गरेको खबरदारी खबरदारी। यो कोरोनाको सङ्क्रमण पछि पनि, चैत 19 पछि पनि हाम्रो झन्डै 20-30वटा प्रेस विज्ञप्तिहरू आएका छन्, जसको माध्यमबाट हामीले सरकारलाई घचघचाएका छौँ। हामीले 4वटा विषयमा सरकारलाई हाम्रो चाहिँ अनुगमन रिपोर्टहरू सार्वजनिक गरेर सरकारलाई जानकारी गरेका छौँ। हामीले स्वास्थ्यको सन्दर्भमा, आप्रवासी श्रमिकको सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गरेका छौँ। हामीले ज्येष्ठ नागरिक र कारागारको सम्बन्धमा सरकारलाई पत्र पठाएका छौँ। आयोगको काम घचघचाउने हो, हामी घचघचाइरहेछौँ। होइन, तपाईँहरू काम वक्तव्य निकाल्ने मात्रै हो त सुदीप पाठकजी? यति मात्रै होइन, जनता मरिरहेका छन्, मानवाधिकारको उल्लङ्घन भइरहेछ, अनि तपाईँहरू चाहिँ सुतेर बस्ने आनन्दसँग, होइन डलर खाएर बस्ने मानवाधिकार आयोगमा। राष्ट्रिय मानवाधिकार आयोगलाई सुतेर बस्यो भन्न मिल्दैन र राष्ट्रिय मानवाधिकार आयोगले डलर खायो भन्न मिल्दैन। हामी देशको संवैधानिक निकाय हो। हामीलाई सरकारले विदेशीले अनुदान दिएको छैन। सुन्दै जानुहोस् न, हामीलाई सरकार देशबाट तपाईले पैसा खानु भएको छ, मसँग तथ्याङ्क छ नि। हाम्रो बजेट चाहिँ नेपाल सरकारको हुन्छ, 23 करोड हाम्रो बजेट छ। त्यसभन्दा बाहेक चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो एउटा युएनडिपीको फन्डिङ छ। युएनडिपीको सँग हाम्रो 2 करोड भन्दा बढी पैसा छैन, जहाँ हामीले चाहिँ निश्चित विषयहरूमा काम गरिरहेको। अनि विदेशी सहयोग होइन, अनुदान होइन त? राष्ट्रिय मानवाधिकार आयोगले निश्चित विषयहरूमा अन्तर्राष्ट्रिय जगतको सहयोग नेपाल सरकार अर्थ मन्त्रालयलाई जानकारी गराएर लिने गरेका छ। यो हाम्रो कानुनी व्यवस्था हो। अनि तपाईँहरूले युरोपियन युनियनबाट सहयोग लिनु भएको छैन? अनुदान लिनु भएको छैन? युरोपियन युनियनमा हाम्रो वर्षको 1 करोड होला, 5 वर्षलाई 5 करोड लिएको छौँ। त्यो 5 करोड लिएर के गर्नुभयो तपाईँहरूले? 5 करोडबाट हामीले दुरुपयोग गर्नुभयो, कमाउनु भयो। होइन, राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक अङ्ग हो। त्यहाँ कर्मचारी छन्, त्यहाँ एकाउन्टेन्ट छन्, त्यहाँ महालेखा अथवा चाहिँ कोष तथा नियन्त्रण भएको छैन। कोष तथा नियन्त्रण कार्यालयले अडिट गर्छ। त्यसैले केमा आइसकेको छ? म यो आजको बहसलाई यही ढङ्गले बढोस् भन्ने चाहन्न। कोभिड र कारागारमा केन्द्रित गर्ने को कुरा गर्नुहुन्छ, अनि आफै भित्र पारदर्शी हुनु पर्दैन? यसो गर्नु ऋषिजी, राष्ट्रिय मानवाधिकार आयोगले कहाँनिर अनियमितता गरेको छ टु दि पोइन्ट भन्नु होला, म जवाफ दिन्छु। अनि अर्थ मन्त्रालयले देखाएको छ नि रिपोर्ट, तपाईँहरूले त त्यहाँबाट अर्बौं रुपियाँ लिनु भएको रहेछ। छैन, अर्थ मन्त्रालय आएको रिपोर्ट गलत हो? गलत हो। कसरी गलत हुन्छ? मैले छैन भनिसकेँ। नर्वेबाट छैन, तपाईँले पैसा लिनु भएन? युएनडिपी र युरोपियन युनियन बाहेक हामीले कोहीसँग पैसा लिएको छैन। अनि अर्थ मन्त्रालयको रिपोर्ट गलत हो? अब यो अर्थ मन्त्रालयको सचिवजी र हामीलाई सँगै राखेर कुरा गरौँ। होइन, तपाईँले हेर्नु भएको छैन? पढ्नु भएको छैन? मैले तपाईँलाई बाहिर त आयो नि, सार्वजनिक तपाईँ गएर हेर्न सक्नुहुन्छ नि। अर्थ मन्त्रालयमा विदेशी रोजगार सम्बन्धी त्यहाँ पनि छ, विभागहरू छ लगानी गर्ने। अर्थ मन्त्रालयको संरचनालाई तपाईँले हेर्नु भएको छ? हो। अब प्राइम टेलिभिजन जनता जान्न चाहन्छन्, पत्रकार ऋषि धमलाको अगाडि आम जनतालाई साँची राखेर भन्दैछु, लिएको छैन। देखिएमा मलाई सार्वजनिक रूपमा कारबाही गर्नुहोस्। मैले प्राप्त गरेको जानकारी आयोगमा अनुसार युएनडिपी युरोपियन युनियनले आयोगको केही कार्यक्रमलाई हामी स्विजरल्यान्डबाट तपाईँले पैसा लिनु भएको छैन? नर्वेबाट, डेनमार्कबाट पैसा लिनु भएको छैन? अहिले छैन। विगतमा लिनु भएको थियो डेनमार्कबाट? विगतकै आयोगको पदाधिकारीलाई सोध्नुहोस्। तपाईँ 6 वर्षको लागि आयोगमा बसेको सुदीप पाठकजी, 6 वर्षमा कहीँबाट पैसा आएको छैन? हामी त्यसरी पैसा लिँदैनौँ। हरेक राष्ट्रले, जस्तो डेनमार्कले डेनमार्कबाट पैसा लिएको धेरै कुराहरू छ है, स्विजरल्यान्डले, फिनल्यान्डले सहयोग लिऊ भनेर हामीलाई आग्रह आएको हो। राष्ट्रिय मानवाधिकार आयोग एनजिओ होइन, राष्ट्रिय मानवाधिकार आयोग कुनै निकाय होइन कसैको। राष्ट्रिय मानवाधिकार आयोगका केही कार्यक्रमहरूमा संरचना छ, वैदेशिक छ। राष्ट्रिय मानवाधिकार आयोगले त्यसमा त पोस्टरमा लेखिएको छ, बोर्डले पास गरेर आयोगभित्रको कार्यक्रमको केही विषयमा जहाँ मानवाधिकार कर्मीहरूलाई तालिम गर्ने, मानवाधिकार डिफेन्डरहरूलाई सङ्गठित बनाउने केही विषयमा चाहिँ आयोगले आफ्नो आवश्यकता अनुसार, यसलाई हामीले नोमिनल फन्ड भनेका छौँ, हेर्दामा 1 करोड होला, तर आयोगले त्योभन्दा बढी पैसा लिएको छैन।
फिनल्यान्डबाट पनि पैसा ल्याएको छैन, नर्वेबाट पनि ल्याएको छैन, डेनमार्कबाट पनि ल्याएको छैन, त्यो कागजपत्र अगाडि स्विजरल्यान्डबाट पनि ल्याएको छैन। कागजपत्र अगाडि राखेर कुरा गरौँ, यसरी कुरा गरेर हुँदैन। मसँग कागजपत्र छ, तपाईँलाई म देखाउँछु। तपाईँले लिएको पैसा कति हो, कसरी लिनुभयो, कसरी खानुभयो, सबै कुरा छ। त्यसो भए आगामी दिनमा हामी बहस गरौँ यसबारेमा। त्यसो भए हामी अर्को दिन फेरि बसौँ, अर्को दिन बसौँ, म पनि तपाईँ बसौँ। सही तथ्य सत्य लिएर आउनुहोस्। हस्, म पनि बसौँ, आएको सम्बन्धित आवश्यक अरू मानिसहरू पनि बसौँ। किनभने सुदीप पाठकजी, तपाईँ त मानवतावादीको रूपमा चिनिनुहुन्छ होइन, तपाईँले धेरै ठाउँमा बसेर काम गर्नु भएको छ। तर आजको दिनमा हाम्रो देशमा छ नि मानवतावादी नेताहरू पैसामा फसे, लोभमा फसे, डलरमा फसे भन्ने आरोप त छ नि। त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ? म यसमा अहिले धेरै चर्चा किन गर्दिनँ भने देश चाहिँ धेरै नकारात्मक अवस्थामा गइरहेछ। कोभिड-19 जस्तो भाइरसले मान्छे पीडामा छन्। सँगसँगै पटक पटक यो देशमा दुईवटा कुरा चर्को स्वरले आउँछ। एउटा पैसाको कुरा, भ्रष्टाचारको कुरा, अर्को चाहिँ यो शक्तिको दुरुपयोगको कुरा, जहाँ पारदर्शिता नहुनु भन्ने कुराहरू आउँछ। म चाहिँ आफ्नो जीवनको सम्पूर्ण कार्यकाल झन्डै 35-36 वर्ष मानवाधिकार आन्दोलनमा तपाईँले भने जस्तै बिताएँ। म 35 वर्षमै चुनौती दिन्छु कि दुईटै कुरामा म पारदर्शी छु, स्पष्ट छु। तपाईँले 1 रुपैयाँ पनि हिनामिना गर्नु भएको छैन यो आन्दोलनमा लागेर सुदीप पाठकजी? छैन। र अर्को कुरा म बताउन चाहन्छु, राष्ट्रिय मानवाधिकार आयोग चाहिँ संवैधानिक निकाय हो र जसरी नेपाल सरकारको आर्थिक फन्ड यसमा आउँछ, हाम्रो पुरा बजेट भनेको सरकारकै बजेट हो जो 23 करोड चान्चुन छ। होइन, सरकारको बजेट देखाउने दाँत मात्र हो क्या? भित्रभित्रै तपाईँहरू सम्झौता गर्नुहुन्छ, पैसा लिनुहुन्छ, अनुदान लिनुहुन्छ। त्यो पाइँदैन, त्यसो गर्न पाइँदैन, त्यसो गर्न पाइँदैन। त्यसो भयो भने हामीलाई कारवाही हुन्छ। त्यो त तपाईँको निश्चित कार्यक्रम नेपाल सरकारको अर्थ मन्त्रालयलाई जानकारी गराएर किन लिनुभयो त पैसा? कामको आवश्यकता अनुसार लिएको, जहाँ सरकारले फन्डिङ गरेन। सरकारले फन्डिङ नगरेको सामान्य कार्यक्रममा ल्याछौँ। सरकारले हामीलाई सबै फन्डिङ गरिदियो भने हामी कुनै पनि लिँदैनौँ। त्यसो विदेशी अनुदान र सहयोग लिँदैन मानवाधिकार आयोगले? सरकारले सबै हाम्रो बजेट बिहोर्यो भने, सबै बजेट बिहोर्यो भने हामी लिँदैनौँ भने तपाईँले घोषणा गर्नुभयो हो। सुदीप पाठकजीको घोषणा हो यो? घोषणै हो, त्यसमा तलमाथि हुँदैन, आयोगको घोषणा हुँदैन। त्यसो भए मानवाधिकारवादी नेतामाथि पनि प्रश्नहरू त उठाउनु भएको छ नि त। म अहिले मानवाधिकार आन्दोलनका संस्थाहरू साथीहरूको बारेमा अहिले जान चाहन्छु। गल्ती कमजोरी त तपाईँले बताउनुपर्छ सुदीप पाठकजी, होइन, सुधार्नुपर्छ, तपाईँहरू पनि सुध्रिनुपर्छ। अहिले तपाईँले सुरुवातमा भन्नुभएको छ मुलुक 7 दिनपछि के होला, 15 दिनपछि के होला, 1 महिनापछि के होला, 6 महिनापछि के होला। म धेरै नराम्रो कुरा आज गर्न चाहन्न, तर राम्रो पनि हुनसक्छ। नराम्रो भयो भने अहिले त 1000मा कुरा आछ, लाखौँ सङ्क्रमित हुन सक्छन्। अहिले 1000 मान्छे पनि 200 मान्छे पनि को मृत्यु भएको छैन, नराम्रो कुरो हो। 10,000 मरेको स्थिति देशमा आउन सक्छ। हामी यसमा गम्भीर भएर कुरा गरौँ। कसरी? तर मानवाधिकार आयोगको कुरा गर्दाखेरि मानवाधिकार चाहिँ जनताको आजको दिनमा चाहिँ अनन्त भएको छ। संविधान र कानुन अनुसार चाहिँ लकडाउन निषेध घोषणा गर्न पाइन्छ, तर निषेध घोषणा गर्दा, लकडाउन घोषणा गर्दा पनि आधारभूत मानवाधिकारलाई प्रोटेक्सन गर्नुपर्छ। त्यस्ता केही घटनाहरूमा चाहिँ मानवाधिकारको संरक्षण भएको छैन। जस्तो जनताको दैनिक जीवनलाई सरलीकरण गर्ने व्यापक व्यवस्था हुनुपर्छ। स्वास्थ्यको अधिकारलाई संरक्षित गर्ने अस्पताल, औषधि, टेस्ट, त्यसलाई व्यापक गर्नुपर्छ। र तोकिएको समय बिहान 7 देखि 9 तरकारी किन्न जान पाउने हो भने 7 देखि 9 को अवस्थामा प्रहरी प्रशासनले गर्ने व्यवहार, आत्मसम्मान, मानवाधिकार सम्बद्ध हुनुपर्छ। त्यो नदेखिएका कतिपय रिपोर्टहरूले हाम्रो पुष्टि गर्छ। होइन, तपाईँले भन्नुभयो सरकारसँगको सम्बन्धको बारेमा मानवाधिकार आयोगमा बसेर काम गरेको छु भनेर भन्नुभयो तपाईँले। हो, सरकार हेर्ने जिम्मेवारी तपाईँले पाउनु भएको छ। सरकारले राम्रो काम गरेको छ? ठ्याक्कै भन्नुहोस्। सरकारले कहीँ राम्रो गरेको छ, कहीँ केही अझ पुगेको छैन। के पुगेन, कहाँ पुगेन, ठ्याक्कै बताउनुहोस् बुदागत रूपमा। बुदागत रूपमा बताउँदा हामीले चैतको 26-27 गते परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री, पहिला परराष्ट्र श्रम मन्त्रीलाई भेटेर 3वटा चाहिँ पत्रद्वारा ज्ञापन दिएका थियौँ, जहाँ स्वास्थ्य मन्त्रीलाई हामीले भनेका थियौँ कि यो कोभिडको महामारी भयावह हुनसक्छ। चैतमा भने, सम्झिनुहोस् है, 26मा तपाईँले चाहिँ चाँडोभन्दा चाँडो एउटा मेकानिजम डेभलप गरौँ। मेकानिजम भन्नाले लकडाउन मात्रै होइन, निषेध मात्रै होइन, निर्णयहरू निषेधको घोषणा मात्रै होइन। सरकारले सबभन्दा पहिले जनतालाई सुसूचित गर्ने, जो अहिले भयो भएन भनिन्छ, त्यो साबुन पानीले हात धुने, 5 फुटको डिस्टेन्स कायम गर्ने, मास्क लगाउने मात्रै होइन। मैले मास्क जनता जनार्दन भर्खर खोलेको छु,
तपाईँसँग डिस्टेन्स कायम गरेर। त्यो भनेको जनतालाई मनोबल उच्च बनाउने, जनतालाई सबै प्रकारको जानकारी दिने। हुलका हुल मानिस सडकमै छन्, बजारमा पनि हुलका हुल छ, गाउँघरमा पनि हुलका हुल छ। कतिपय स्थानमा मास्क लगाइँदैन, कतिपय स्थानमा टेस्टिङ पुगेकै छैन। यो सबै प्रकारको वातावरण सिस्टमेटिक मिलाउनु पर्थ्यो नि। यो हप्ता कुन वडा कुन गाउँ कहाँ के गर्ने एउटा सरकारसँग घोषणा गर्ने तागत भयो। घोषणालाई लागू गराउने कुरा लकडाउन र निषेधले कोसिस गरियो, तर त्यसको मेकानिजम खाका बनाउने, डेटाहरू राख्ने, पद्धति विकास गर्ने सबभन्दा ठुलो कुरा अहिलेको ल्याप्सेस ग्याप भनेको महामारीमा काम गर्ने भनेको त्याग, फर्स्ट त्याग, दोस्रो सेवाको भावना, परोपकार, समर्पण। सबैमा हुनु पर्यो नि, त्याग र समर्पण सरकारमा पनि हुनु पर्यो, सरकारमा, नागरिकमा, आयोगमा, मानव पाठक पनि हुनु पर्यो, सुधी पाठक पनि हुनु पर्यो। त्याग पाठक देशभरि नजानी होइन। म चाहिँ आवश्यकता अनुसार पुगेको छु। यसपटक तपाईँ पनि डराउनु भयो संक्रमणको कारणले गर्दाखेरि। म मान्दिनँ। कहाँ जानु पर्यो भन्नुहोस् न त, कहाँ जानु पर्यो, कहाँ जानु पर्यो भन्नुहोस्, त्यहाँ जान तयार छु। क्वारेन्टाइनमा तपाईँ जानुभयो देशभरि, म गएँ देशभरि नभनौँ, यहाँ काठमाडौँका केही क्वारेन्टाइन हुन्छ। प्रदेश नम्बर 2 मा तपाईँ जानुभयो? म गएको छैन, हाम्रो आयोगको कार्यालयले। सुदूरपश्चिम प्रदेशमा तपाईँ जानुभयो, कर्णाली प्रदेशमा तपाईँ जानुभयो, गण्डकी प्रदेशमा तपाईँ जानुभयो, सुधी पाठकजी? यो कुरा चुक्नुभयो। ठिक छ, मेरा पनि केही कमजोरी भए, ऋषि धमलाको सल्लाह म आयोगमा राख्छु। त्यसो भए अब सरकारले के गर्दाखेरि हामी महामारीबाट बच्न सक्छौँ, महासङ्कटबाट हामीले बच्नको लागि सफलता प्राप्त गर्छौँ? फर्स्ट, सरकारको 2 लाख चान्चुन कर्मचारीलाई र आवश्यकता अनुसार अन्य भोलिन्टियरहरूलाई कति आवश्यक पर्ने हो सरकारले वैचारिक रूपमा तयार गर्नु पर्यो कामका निमित्त। सेवा, त्याग, त्यागको भावनाले सेवामूलक काम गर्ने। अहिलेको समयमा घरकै खाएर हुन्छ कि आफ्नै साधन प्रयोग गरेर हुन्छ कि जोखिम उठाउने, बिरामी भयो भने उपचार गर्ने एउटा जमात देशमा खडा भए म देख्दिनँ। निर्णय र घोषणाले पुग्दैन। समर्पण, परोपकार, त्याग, सेवा मान्छे खडा हुनु पर्यो। एक, नेसनल प्लानिङ हुनु पर्यो। अब एकीकृत प्लानिङ गर्नु पर्यो सङ्घ सरकारले, केन्द्रले। त्यो प्लानिङलाई विदिन 1 हप्ता, 1 विक भित्र लागू गर्नु पर्यो। अर्डर भनेको त 2 दिनभित्र प्रदेशलाई स्थानीय तहमा पुग्नु पर्यो। 3, देशभरिका स्थानीय तह 735 का जनप्रतिनिधिहरू छन्। साराले आफ्नो भावना, अध्यक्ष कि मेयर भन्ने फिलिङ, त्यो प्रशासक भन्ने फिलिङ, सिडिओ एसपी भन्ने फिलिङ, सुधी पाठक आयुक्त भन्ने भावना छाडेर म मान्छे हुँ, पहिला म मान्छे बचाउने काम गर्दैछु भनेर देशभरि 735 जनप्रतिनिधिहरू पहिला अगाडि आउनु पर्यो, खडा हुनु पर्यो। पैसाको कुरा होइन। सरकारले प्रत्येक दिन मान्छेको मृत्यु भइरहेछ, सुधी पाठक सुन्दै जानु न, यति त सुनिदिनु। उनीहरूको जीवन रक्षा गर्नु हाम्रो दायित्व होइन, जिम्मेवारी होइन। जीवन रक्षा यसरी हुन्छ। स्थानीय तहका कर्मचारी खडा हुनु पर्यो, स्थानीय तहका जनप्रतिनिधि खडा हुनु पर्यो। खडा भने भाषा बुझ्नुहोस्, त्याग र समर्पण, सेवा। स्थानीय तहमा भोलिन्टियर निर्माण गर्नु पर्यो, गाउँमा, नगरपालिकामा। सरकारका कर्मचारीहरू खट्नु पर्यो। एउटा मेकानिजम तुरुन्त बन्नु पर्यो। 2, यसको संसारव्यापी अनुभव जे छ, म पुरा विज्ञ होइन, मेरो मनमा लागेको कुरा र अध्ययनको आधारमा भन्दैछु। संसारव्यापी अनुभवलाई 7, 10, 20 जना विज्ञ एउटा कोठामा, एउटा घरमा बाहिर निस्किन नदिएर, महामारी भनेको विशेष अवस्था हो, विशेष घटना हो, विशेष स्थिति हो। यो बेलामा घरमा बस्ने, अफिस जाने, अफिस आउने, घर जाने पाइँदैन। सुधी पाठक आयोगमा बसेर देशभरि हिँड्न तयार छ। आयोगमा बसेर सुन्नुहोस् न, हामीले घरमा बस्नुभयो, आयोगमा बसेर देशव्यापी हिँड्न तयार छौँ। आयोगको सचिवजीलाई हामीले भनिसकेका छौँ कि एउटा कुनै ठाउँ, बस्ने ठाउँ निर्माण गर्नुहोस्, हामी तयार छौँ बस्न। 2, मलाई अलि छोडिदिनुहोस्। त्यो काम गर्ने क्रममा रोग लाग्यो भने पनि म तयार छु, मरे भन्ने पनि म तयार छु। किन मेरो जीवनको आस्था के हो भने काम गर्दा गर्दै मर्न पाइयोस् अन्तसम्म। 3, मतिर जान्न, म सुधार्छु आफूलाई, यति भन्छु अहिले तपाईँलाई प्रतिबद्धता। 4 मा सबभन्दा महत्त्वपूर्ण कुरा 20, 25, 50 विज्ञ सबै क्षेत्रको, आर्थिक, सामाजिक, राजनीतिक, विशेष गरी धेरै स्वास्थ्य, सब डाक्टरहरू राखेर के गर्दा हुन्छ तुरुन्त त्यो तयार गरौँ। सबैजना अहिले के भन्दैछन्? PCR टेस्ट, PCR टेस्ट। यो गाउँमा गइसक्यो, जनस्तरमा गइसक्यो, नागरिकमा गइसक्यो। यसलाई नागरिक एक अर्कालाई छुने, नजिक बस्ने, डिट्याच हुने वातावरण बनाऊ।
नछोड्ने वातावरण बनाऊ जो भनिया छ नि, यो सबै मेकानिजम सुरु गरौँ। हामी कहाँ के छ, मेरो व्यापार बिग्रियो, सुन्नुहोस् मेरो एउटा नारा छ, मेरो एउटा नारा छ, उपचार नपाएर मान्छे मरिरहेछन्, छटपटाइरहेछन्, निजी अस्पतालले आज उपचार गरिरहेछन्। सुदीप पाठकजी तपाईँ त्यहाँ पुग्नुहुन्न, म नागरिकलाई पनि भन्न चाहन्छु, दिनुहुन्न। ऋषिजी म नागरिकलाई अपिल गर्छु, मेरो एउटा नारा छ, घर किन्न पाइन्छ जीवनभरि, पैसा कमाइयो भने, काम फेरि फेरि खोज्न पाइन्छ, जीवन समाप्त भयो भने फेरि पाइँदैन। त्यसैले घर पनि छोडौँ बिर्सौँ, काम पनि छोडौँ बिर्सौँ, जीवन बचाउने काममा सबैजना होइन, जनताको जीवन रक्षा गर्नु पर्यो क्या। हो यही हो कुरो। आजको दिनमा छ नि कोभिड-19ले हामी सबैलाई गाँजेको छ, कोही पनि बाँकी छैन, विश्व नै बाँकी छैन, आज महामारीमा छ। त्यसैले आफ्ना सबै पेसा बिर्सेर छोडेर पहिला जनतालाई बचाउँ। राष्ट्रिय मानवाधिकार आयोग, म सुदीप पाठक त्यो काममा जति जुट्या छु 6 महिनामा तपाईले के गर्नु भएन, आगामी दिनमा के गर्नु छ मेरो रिपोर्ट सार्वजनिक गरेको छु माइग्रेसन। अनि के गर्नु भन्नुस् हैन, जस्तो जेलको कुरा गर्नुस्, अब कारागारको कुरा गर्नुस्, तपाईले के गर्नुभयो त्यहाँ गएर? अहिलेसम्म कैदीको अवस्था के छ? सबभन्दा पहिले केन्द्रीय कारागार गएको छु। केन्द्रीय कारागारमा जेलर साहब तत्काल कैदीबन्दीको अवस्था के छ? एकदम तपाईले सही कुरा बताउनुस् जनतालाई। हेर्नुस्, कैदीबन्दी देशभरि कति छन् कैदीबन्दी? अहिले आजको दिन नेपाल अधिराज्यभरि 23,802 कैदीबन्दी छन् 71 वटा कारागारमा। यस अन्तर्गत चाहिँ तपाईँको 490 जना कैदीबन्दीको PCR टेस्ट भएको छ जम्मा 23,000 मा, देशभरि कुरा गर्दैछु म। 64 जनाको PCR पोजिटिभ आयो, 19 जना अस्पतालमा छन्, 45 जना स्वस्थ भए, त्यसमध्ये 52 जना सुरक्षाकर्मी संक्रमित थिए, प्रहरीहरू, अत्याधिक प्रहरी, कर्मचारीहरू। कारागारमा जेल प्रशासन हुन्छ, जेल प्रशासनको 78 जनाको PCR टेस्ट भयो देशभरि, 5 जना पोजिटिभ आए। अहिले बन्दीहरूमा 2 जना र अन्य मिलाएर 19 जना चाहिँ अस्पतालमा छन्, बाँकी 45 जना स्वास्थ्य लाभ गरेर फर्के। 150 जना मेरो मसँग भएको कुराकानी अनुसार केन्द्रीय कारागारमा जैसी देवलमा 150 जना कैदीबन्दी ज्वरो आएको जस्तो अवस्थामा अहिले छन्। ज्वरो आइरहेछ, त्यहाँ उपचार भएको छैन, 50 जनाको मात्र बढिरहेछ जेलमा, तर खोइ त परीक्षण भएको 50 जनाको मात्र परीक्षण भएको छ। तपाईले निर्देशन दिनु पर्दैन छ, राज्यलाई भन्नु पर्दैन? हामीले 10 गते अस्ति प्रेस विज्ञप्ति निकालेर नेपाल सरकारलाई कारागारको अवस्था राज्यले तत्काल गर्नुपर्ने कामको बारेमा निर्देशन दिएका छौँ र गृह सचिवजीसँग कारागारको डिजी साहबसँग मेरो नियमित छलफल छ, हिजो पनि थियो, आज पनि छ, अस्ति पनि भएको छ। हामीले उहाँलाई स्पष्ट भनेका छौँ, राष्ट्रिय मानवाधिकार आयोग चाहन्छ, के चाहन्छ सरकारले आज जनता जान्न चाहन्छन्। हाम्रो जुन कारागार छ देशभरिको 71 वटा, जहाँ तपाईँले 23,802 बन्दी राख्नु भएको छ, त्यो राख्ने क्षमता कारागारको छैन अहिले। कस्तो छ त्यहाँको क्षमता परिस्थिति हो, जनता जान्न चाहन्छन्, बताउनुस् अहिलेको अवस्था के छ बारे हामीले जनतालाई नेपाल सरकार गर्नैपर्छ, थाहा दिनैपर्छ। नेपाल सरकारले 3टा कुरा गरेका छन्। एउटा हात धुने कुरा, दोस्रो डिस्टेन्स मेन्टेन गर्ने कुरा 5 फुट, तेस्रो मास्क लगाउने। कारागारमा हात धुने साबुन र पानी राखिएको छ भन्ने डी साहब र जेलर साहबको भनाइ छ। हामी पनि भित्र गएको छैन, सुन्ने जान्नु, हामी पनि भित्र गएको छैन। मेरो कुरा सुन्नु न, मास्क बाँडिएको छ, मैले देशभरिको छ नि तथ्याङ्क लिएर बसेको छु आज तपाईसँग, र जनता त्यहाँ पीडामा छन्। सबभन्दा ठुलो कैदीबन्दीको सबभन्दा ठुलो अहिले सङ्कट भनेको कारागारमा रातिको सुताई 1 फुट पनि छैन, टच गरेर सुतिरहेछन्। सरकारले 5 फुटको डिस्टेन्स भनेको छ, हामीले स्पष्ट रूपमा सरकारलाई भनेका छौँ 5 फुटको डिस्टेन्स कायम गरेर कैदीबन्दीलाई सुत्ने अवस्था बनाऊ। त्यो सक्दैनौ भने यो जुन व्यवस्था छ पेरोलको व्यवस्था त्यो लागू गर। यो तपाईको किन लागू गर्ने? त्यो चाहिँ कैदीबन्दीले पाएको अधिकार हो। त्यो अधिकार के छ ठ्याक्कै बताउनुस्, किनभने जनतालाई एकदम आश्वस्त पार्नुस्। फौजदारी अपराध सरकारलाई पनि तपाईले भन्नुपर्छ। फौजदारी अपराध संहिता, गृहमन्त्री रामबहादुर थापावालालाई तपाईले भेट्नु भएको छैन? छैन। रक्षामन्त्री ईश्वर पोखरेल तपाईले भेट्नु भएको छैन? ईश्वर पोखरेल
मान्य रक्षा मन्त्रीज्यू र मान्य गृहमन्त्रीज्यूसँग 3 महिनादेखि समय मागिरहेको छु, दुवैले समय दिनुभएको छैन। तपाईँकै माध्यमबाट 3 महिना भयो तपाईँले समय मागेको हो, उहाँहरूले सुन्नु भएको छ भने आएको सदस्य सुधी पाठकले समय मागेको 3 3 महिना महिना भयो, दिनुहुन्छ भने भोलि नै समय व्यवस्था गर्नुहोस्। यही माध्यमबाट गृहमन्त्रीज्यूको र रक्षा मन्त्रीज्यूको कार्यालयले हुनुहुन्छ अहिले त अब तपाईँलाई भेट्नै पाउनुहुन्न। बाई टेलिफोन कुरा गर्न सकिन्छ नि, फोन सम्वाद सकिन्छ नि, टेलिफोन संवाद पनि भएन तपाईँ ईश्वर पोखरेल र रामलाल थापा बादरसँग भएको छैन। किन भन्नुहोस् त? मैले मागे उहाँले दिनुभएको छैन। त्यसो तपाईँहरूसँग सरकार रुष्ट छ होइन, आयोगसँग होइन। त्यो देखियो नि त। तर परराष्ट्र मन्त्री, श्रम मन्त्री र स्वास्थ्य मन्त्रीसँग हामी नियमित टेलिफोन संवाद र भेटघाटमा छौँ, ऊ भइरहेछ। त्यसो जेलको अवस्थाको कुरा गर्दाखेरि आज नेपालको जेल र कारागारको अवस्था अस्तव्यस्त छ। अस्तव्यस्त मात्रै होइन, यही अवस्थाले आउँदो 1 महिना हेर्ने हो भने जेल भयावह हुनसक्छ। कसरी भयावह हुन्छ बताउनुहोस्, तथ्याङ्क दिनुहोस् तपाईँ। हावादारी कुरा नगर्नुहोस् फेरि। भयावहको सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि जेल प्रशासन जुन छ त्यो चाहिँ जेल प्रशासन र जेलको सुरक्षाकर्मी जुन प्रहरी छन् ती प्रहरीहरूलाई सबभन्दा बढी सङ्क्रमण बढेको छ। 67 जना मध्येमा जेलको प्रहरीहरू र प्रशासनलाई सङ्क्रमण बढेको छ। 1 हुन त जेलका प्रहरीलाई भित्र जाने व्यवस्था हामीले रोकेका छौँ भन्ने कुरा पनि डिजी साहबले मलाई आज गर्नुभएको छ। 2 3 चाहिँ यो विभिन्न प्रकारले जान्छ। जेलमा अहिले पनि तरकारी त जान्छ बाहिरबाट, पानी त जान्छ, साबुन त जान्छ र कैदी बन्दीहरूको सरुवा पनि हुन्छ वा अदालतले थुन्नको लागि कारागारमा पठाउँछ। जस्तो केन्द्रीय कारागारमा 2 जना बन्दीहरू पोजिटिभ छन्, तिनीहरूलाई यही हप्ता थुन्नको लागि पठाइएको हो। त्यहाँ एउटा भित्र कारखाना भन्ने छ, त्यो कारखानामा क्वारेन्टाइन बनाएर राखिएको छ भन्ने कुरा जेलर साहबले हिजो गर्नुभएको छ। त्यसैले बाहिरबाट बन्दी जाने क्रम पनि रोकेका छैन कि अर्कै कारागार बनाएर बन्दी बाहिरको बाहिरै अन्तर राख्नु पर्यो, त्यहाँ पठाउनु भएन। खाद्य सामग्री लगायतका कुराहरू पनि मलाई लाग्छ कत्तिको जोखिमविहीन छन्। पानी साबुन लगायत सबै चिजहरू गइरहेछ, दाउरा लगायत। कुनै न कुनै हिसाबले यो तपाईँको क्वारेन्टाइनको भाइरस चाहिँ भित्र प्रवेश गर्यो भने केन्द्रीय कारागारमा भएका झन्डै 3टा गरेर 3200 जुन कैदी बन्दी छन् त्यसलाई छोयो भने उनीहरू साँझ टच छोएर सुत्छन्। डिस्टेन्स मेन्टेन छैन। जहाँ 1100 पनि राख्न नमिल्ने कारागार हो त्यहाँ 3000 राखिएको छ। त्यसैले उनीहरूलाई एकैपटक भयावह हुनसक्छ भन्ने मेरो भनाइ हो। अब यो भयावहको सन्दर्भमा सोच्नु पर्यो। भोलि देशमा 1000 कर्मचारी, 2000 कर्मचारी, 50,000 कर्मचारी, 50,000 सुरक्षाकर्मी, 10 लाख नागरिकलाई भयो, देशको परिचालनको स्थिति नै भयावह आयो भने त्योभन्दा अगाडि हामीले विकल्प सोच्नु पर्यो। विकल्प नम्बर 1, सरकारले 5 फुटको डिस्टेन्समा साबुन सब चिज दिएर झोल खाऊ भनेको छ। त्यसमा जेललाई हामीले कसरी सुरक्षित राखिन्छ त सुदीप पाठक? नयाँ सरकार, म 1 भन्दैछु, नयाँ सरकारी भवन कहीँ खाली छ भने वा जुन भवन लिन सकिन्छ लिएर, प्रहरी धेरै चाहिँ इन्फेक्टेड भयो भने सेना समेत लगाएर नयाँ कारागारको स्थापना गरेर बन्दी सार्नु पर्यो। 5 फुटको डिस्टेन्समा सुताउनु पर्यो। 2 साबुन पानी मास्क दिनु पर्यो। 3 झोल खाऊ भनेको छ, अहिले दिइरहेको पैसाले पुग्दैन, कमसेकम होइन दाल भात खान पाएको छैनन्, दाल भात खान 50 रुपियाँ कमसेकम थप्नु पर्यो। 3 यस्ता काम गरौँ भन्ने एउटा सुझाव छ। अर्को, बन्दीहरूले पाएका केही अधिकार छन्, जस्तो दसैँ आउँदैछ, दसैँमा 60% कैद भुक्तान गरिसकेकोले छुट्न पाउँछन्। नेपाल अधिराज्यभरि भएको 23,802 मा 4-5 हजार त 60% चाहिँ अब कति आँकडा अहिले मैले ल्याएको छैन। मलाई बिहान डी साहबले आँकडा ठ्याक्कै दिन सक्नु भएन, तैपनि उहाँको भनाइ के छ भने 1000 भन्दा माथि हुन्छ। त्यसैले 60% भुक्तान गरिसकेका प्रत्येक कैदी बन्दीलाई छोड्नु पर्यो। 1 दसैँमा। यो कुरा तपाईँले गृहमन्त्रीलाई भन्नुभएको छैन? भन्नुस्। गृह सचिवसम्मलाई भनेको छु। गृह सचिवलाई भन्नुभएको छ? यस। महेश्वर नेउपानेलाई भन्नुभएको भनेको छु। भने के भन्नुभयो त? सिफारिस आओस्। त्यसो भए हुन सक्छ। 1 सुन्दै जानु। कैदी बन्दीहरू छुट्छन् अब दसैँमा। सुन्दै जानुस् न। 60% जो कानुनी व्यवस्था छ नि, 60% नआएकाले छुट्न पाउने, त्यसलाई पनि 10 वटा नियम बनाएर रोकिन्थ्यो। देशभरि यो 22,000 मा कोही पनि नरोकुन्। 23,000 तपाईको 802 मा। 2 एउटा कानुनी व्यवस्था छ।
अपराध संहिता 2064 को 25 देखि 28 दफामा कैदी बन्दीहरूले तपाईको चाहिँ कैद भुक्तान गरिसकेको 3/4 र 6 महिना छुट्न बाँकी भएका कैदी बन्दीहरूलाई पेरोलमा प्रोबेसन बोर्डको सिफारिसमा छोड्न सकिन्छ र उनीहरू सामाजिक पुनर्एकीकरणमा आफ्नो घर गाउँमा गएर बस्छन्। नजिकको चाहिँ जो सिस्टम डेभलप होला गाइडलाइन त्यो आधारमा नजिकको प्रहरी या जिल्ला प्रशासन लगाए हुन्छ नि काम दिए हुन्छ त्यसैले यो 6 महिना अगाडि बन्दीहरूलाई त जिम्मेवारी दिनु पर्यो क्या। 3/4 छुट्न पाउने पनि लागू गर्नु पर्यो, 6 महिना अगाडि छुट्न पाउने पनि लागू गर्नु पर्यो। अब तपाईको चाहिँ हामीले खुला कारागारको कन्सेप्ट लिएर आयौँ, सामाजिककरणको कन्सेप्ट लिएर आयौँ, कारागार भनेको सुधार गृह हो भन्ने सिद्धान्त संसारमा छ त्यो लिएर आयौँ। तर हामी यति न्यारो हुन थाल्यौँ, योभन्दा अगाडिको कानुनी व्यवस्थामा 50% कैद भुक्तान गरेकोलाई यस दसैँ लगायतका चाडमा छुट्न पाउँथे नयाँ वर्षमा, होइन, गणतन्त्र दिवसमा। अहिले 60 लगिया छ। सरकारको इच्छा जाग्यो भने, म कोरोनालाई भन्दैछु है, भयो भने सरकारले चाहिँ कानुनलाई परिवर्तन गरेर 50 लागू गर्न सक्छ। नेगेटिभ लिस्ट पनि हामीले 3टा बढायौँ, 9वटा नेगेटिभ मुद्दा बनायौँ। के बनायौँ? जस्तो कुन कुन मुद्दाले अहिले छुट पाउँदैन? 9वटामा अब तपाईँको एउटा मुद्दागत रूपमा रेप केस छ, तपाईँको चाहिँ राष्ट्रको जासुसी छ, तपाईँको यो के भन्छ यो खोटो चलनको छ, यो के भन्छ अपहरणको छ, विभिन्न चाहिँ 9वटा मुद्दाहरू छन्। त्यो चाहिँ 9वटा नेगेटिभ लिस्ट राख्न आवश्यक छैन। पहिला 6वटा थियो, 4-5वटामा नेगेटिभ लिस्ट हुनसक्छ, राख्नुपर्छ। बाँकी यो हटाएर कानुनद्वारा हटाएर उनीहरूलाई पनि छुट दिन सकिन्छ। त्यसैले मेरो 2टा भनाइ, एउटा आन्तरिक व्यवस्थापन बनाऊ, त्यो नसक्दाखेरि कारागारलाई कुराएर राख्न पाइँदैन, मार्न पाइँदैन। भोलि त्यहाँ कोरोनाको सङ्क्रमणको कारणले एउटा पनि बन्दीको मृत्यु भयो भने त्यसको जिम्मेवार को? सरकार, म पनि होला, सरकार पनि होला। पत्रकार साथीहरू, तपाईँहरूले टाइमली कारागार पुगेर अहिले के भइरहेछ मैले भने नि आज हामीले त गरिरहेछौँ, प्रत्येक दिन हामीले रिपोर्टिङ गरिरहेछौँ। 64 जना पोजिटिभ आए, तपाईँले अहिलेसम्म रिपोर्टिङ गर्नुभयो? मैले पाएको छैन, कुनै पत्रकारले गरेको छ। 64 जनाको आएको छैन। 64 जना प्रहरी कर्मचारी बन्दी गरेर आजको डेटमा 64 जना भयो। आज बिहानसम्मको पत्रिका मैले पढ्दा आएको छैन। पत्रकार साथीहरूको पनि धारणा हो जेल रित्तो पार्नुपर्छ भन्ने पक्षमा हो सुदीप पाठक चाहिँ कोरोनाको कारणले जेलमा गर्ने सुधार पनि गर्नुपर्छ। सुदीप पाठक बन्दीले पाउने अधिकार पनि दिनुपर्छ। कानुनमा व्यवस्था भएको कुरा 3 वर्ष अपराध संहिता लागू भएको 64 सालबाट, त्यो लागू 74 सालबाट लागू भएको कानुन 3 वर्ष नियमावली र ऐन बनिसक्यो। एउटा टिओआर जम्मा निर्देशिका एउटा बनाएको छैन, गाइडलाइन चाहिँ 3 वर्ष रोकेर मान्य गृहमन्त्रीज्यूले, मान्य महाधिवक्ताज्यूले, नेपाल सरकारले बन्दीको अधिकार रोक्न पाउँछ? पाउँदैन। होइन, बन्दीको अधिकार रोक्न पाइँदैन, तर बन्दीलाई छुटाउनको लागि सरकार तयार छैन। सुदीप पाठकजी, दिन आउँछ सरकार बाध्य हुन्छ। कसरी बाध्य हुन्छ? सरकारले जेल खाली गर्न मिल्छ? अपराधीलाई सरकारले रिहा गर्न मिल्छ? कानुनमा दिएको कुरा चाहिँ लागू गर्नुपर्छ। कानुनले पेरोल भनेको छ, त्यो लागू गर्नुपर्छ। 3 वर्ष लागू गरेन, यसको जिम्मा कसले लिने? को माथि कारबाही हुने? 3 वर्ष अगाडि छुट्नुपर्ने मान्छे अहिलेसम्म बस्यो भने कसले जिम्मा लिने? बढी जेल बसेकोमा। 1, 2 हेर्दै जानुहोस्, 3 लाख कर्मचारीमा 2 लाख इफेक्टेड भए, झन्डै 3 लाख प्लस सुरक्षाकर्मीमा 2 लाख इफेक्टेड भयो भने राजनेताको र मेरो कुरै छोड्नुहोस्, हामी 10-20 लाखै इफेक्टेड होला यो देशमा बिस्तारै। मैले अनुमान गरेको छु, मैले आफ्नो साथीलाई आज होइन 3 महिना अगाडि भनेको छु, लाखौँ मान्छे यो देशमा इफेक्टेड हुन्छन्, हजारौँ मान्छे मर्छन्। किन हाम्रो व्यवस्थापन अहिले पनि 0 त म भन्दिनँ, 5 जति होला, 100/5। त्यसमा केही समयमा विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म
कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु सुदीप पाठक। धन्यवाद। अब कैदी बन्दीलाई बचाउनको लागि ठ्याक्कै के गर्ने बुदागत रूपमा, किनभने त्यसपछि हामी अरू विषयमा जाउँ। उनीहरू यतिखेर त्रासमा छन्, सामाजिक दूरी कायम गर्न सकेका छैनन्, जेलमा कोचिएर बसिरहेछन्, के गर्दा बचाउन सकिन्छ कोरोनाको महामारीबाट? एक चाहिँ पहिलो कुरा आउँछ अहिलेको अवस्थाको जानकारी जसरी सरकारले बाहिर बस्ने हामी नागरिकलाई गरेको छ, जसरी सरकारले बाहिर बस्ने नागरिकलाई सुविधा दिएको छ, त्यही प्रकारको सुविधा सरकारले कानुनसम्म ढङ्गले नियन्त्रणमा राखेको कारागारमा राखेको कैदीबन्दीहरूलाई दिनुपर्छ। त्यो भनेको म फेरि पनि जोड दिएर भन्न चाहन्छु, डिस्टेन्स मेन्टेन गर्नु पर्यो, 5 फुटको दूरीमा उनीहरूले सुत्न पाउनु पर्यो, त्यो उनीहरूको अधिकार हो। तर ठाउँ छैन, कसरी सुत्ने? त्यो अर्को कारागार बनाउनु पर्यो। अर्को कारागार कसरी बनाउने? पैसा छैन। सरकारी भवन खाली भएका र खाली भएका अन्य भवनहरू लिनु पर्यो। अर्को कुरा भनेको जेलभित्रै जेल छ, तपाईँलाई थाहा छ राम्रोसँग। उनीहरूको इम्युनिटी पावर बढाउन सरकारले दैनिक 50 रुपियाँ दिएर झोल खाऊ भन्नु पर्यो अहिले तत्काल। 3, यो गर्न नसक्दा सरकारले धेरै विकल्पको व्यवस्था छ, कानुनी विकल्प लागू गर्नु पर्यो। कानुनी विकल्प के? मैले त भने मैले खुल्ला पुरा गेट खोलेर सबलाई घर जाऊ भन्ने छैन। मैले सबैलाई घर जानुपर्छ भन्नुभयो तपाईले त? तेस्रो घर पठाऊ भन्नुभयो हो भने यस अर्थमा भने मैले कानुनी व्यवस्था अनुसार जुन चाहिँ पेरोलको व्यवस्था छ त्यो तुरुन्त लागू गर भने मैले पर्सि दशैं अगाडि 50% छोड्ने गरी जो पुरानो कानुनी व्यवस्था थियो अहिले 60 गरिएको छ त्यसलाई कानुन परिवर्तन गरेर लागू गर। दशैं आइराछ अब दशैंको मुखमा 50% छुटे, सबै भन्दिनँ म अहिले, म 50% छुटे। यो पेरोलको व्यवस्था लागू भयो, 6 महिना कैद भुक्तान गर्न बाँकीलाई छुट्न पाउने अधिकार छ, त्यो लागू भयो। सुधार सहितको कारागार बनाउन सक्यौँ र हाजिरी जमानीमा छोड्यौँ भने यो 23,000 मा 10-15 हजार छुट्छन्। 10-15 हजार छुट्यो भने 8-10 हजार बाँकी रहन्छन्। अहिले हाम्रो कारागारको क्षमता भनेको नेपाल अधिराज्यभरि 10,000 हो। त्यो 10,000 कारागारमा बन्दीहरू 5 फुटको डिस्टेन्समा बस्न सक्छन्। या त सरकारले बस्ने व्यवस्था गर, आफूले भनेको कुरा लागू गर, सक्दैनौ भने कानुनसम्म ढङ्गले छोड, त्योबाट पनि पुग्दैन भने कानुन परिवर्तन गरेर छोड। मेरो भनाइ सुदीपजी, कानुन अब जेलको बारेमा तपाईले भनिसक्नु भयो हैन? कैदीहरूको समस्या छ, त्यो समाधान गर्न सबै लाग्नुपर्छ कैदीबन्दीलाई। हुन्छ पनि 10-12 हजार त मजाले छुट्न पाउने उनीहरूको अधिकार छ, त्यो उनीहरूको अधिकारलाई सरकारले सम्मान गर्नु पर्यो। त्यसो भए यति हो। अब लागौँ कोरोना रोकथाम र नियन्त्रणको लागि हामी सबैको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। आजको दिनमा साझा सङ्कल्प हो नि त। हो, एकदम राम्रो कुरा गर्नुभयो। हो, ऋषि धमलाको, पत्रकारको, चिकित्सकको, हो, सुरक्षाकर्मीको एकीकृत कस्तो किसिमको भूमिका हुनुपर्छ? अन्तर्राष्ट्रिय समुदायको, हो, नेपालको सम्बन्ध भारतसँग, चीनसँग हो, अहिलेको अवस्थामा कसरी कायम गरेर हामीले विजय प्राप्त गर्न सक्छौँ? अब म सुरु गर्छु। 1, बुदागत अन्तर्राष्ट्रिय जगत UN सिस्टममा जान्छु। म एउटा छक्क परिरहेको छु तपाईँकै माध्यमले नेपालको UNDP र नेपाललाई मद्दत गर्ने दात्री निकायहरू इन्क्लुडिङ INGO र डिप्लोमेटिक मिसनहरू, यहाँका राजदूतवासहरू, कुनै न कुनै नेपाली कर्मचारीले सुन्नुभयो होला, म उहाँहरूलाई आग्रह गर्छु, अपिल गर्छु र प्रश्न गर्छु। नेपालको विकासमा उहाँहरूले 60-70 वर्ष बिताउनु भयो। नेपाली जनताको शिक्षा, स्वास्थ्य, कृषि विकास सुधारमा उहाँहरूले समय बिताउनु भयो। आजको के हो त? नेपालको चुनौती र आवश्यकता। कोभिड-19 भाइरस विश्वव्यापी छ, उहाँलाई ज्ञान छ। नेपालमा झन् बढ्दैछ, उहाँलाई ज्ञान छ। UNDP-ले, अन्तर्राष्ट्रिय दात्री निकायले, INGO-ले, एम्बेसडर साहबहरूले एम्बेसीमा मात्रै बस्ने, तर देखिने भूमिका आज अन्तर्राष्ट्रिय समुदायको एम्बेसीमा मात्रै बस्ने, UNDP-को खै त भूमिका, सिस्टमको खाता, अमेरिकन एम्बेसडरको भूमिका, मेरो कुरा सुन्नुहोस् न पहिला, मलाई खै त चिनिया राजदूतको भूमिका। मलाई ऋषि धमलाजी मलाई प्रश्न गर्नु भएको छ, उत्तर पनि तपाईँ आफै नदिनुस्, मलाई उत्तर दिनुस्। त्यो भयो भने मुलुकलाई पनि राम्रो हुन्छ। उत्तर दिनुस् तर समरीमा दिनुस्, व्याख्या नगर्नुस्। 1, UNDP-ले आफ्नो भूमिका परिवर्तन गर्नु पर्यो। सारा फोकस कोभिडलाई परास्त गर्ने, कम गर्ने स्वास्थ्यमा लगाउनु पर्यो। सारा राजदूतावासले मद्दत गर्नु पर्यो स्वास्थ्यमै। सारा INGO-हरू स्वास्थ्य, कृषि दुईटा बाहेक अरू काम छैन अहिले। शिक्षा पनि भनिनँ मैले, याद गर्नु होला। बाँचियो भने पढौँला, मऱ्यो भने के पढ्ने? यहाँ बिहानदेखि 1 क्लासको पढाइ बिग्रियो, BA को पढाइ बिग्रियो, IA को जाँच दिन पाइएन, BA को MA को जाँच दिन पाइएन भन्छन्। त्यसलाई मैले अस्ति नै एउटा नारा दिएँ, घर किन्न सकिन्छ बाँचियो भने, जागिर खाउँला, मऱ्यो भने सिद्धियो।
त्यसैले स्वास्थ्य होइन, मानसिक तनाव छ नि त स्वास्थ्य मान्छेमा। त्यसलाई डाइभर्ट गर्न सकिन्छ। अहिले कलाकारले आफ्नो कला दिन थाल्नु पर्यो, सङ्गीतकारले सङ्गीत दिन थाल्नु पर्यो। सङ्गीतकारलाई गएर म स्वास्थ्यसेवी बन्न भन्दिनँ, तर देशभरिको क्लबहरूलाई नेपालभरि 80,000 एनजिओ थियो। अहिले तपाईँले प्रश्न गर्नुभएको थियो 80,000 एनजिओ कहाँ छन्? सुतेर बसे। गाउँका एनजिओले आज मद्दत एनजिओ गर्नु गाउँमा पर्यो। पुगेनन्। हामी अन्तर्राष्ट्रिय जगतको कुरा गर्दै थियौँ। एक, अन्तर्राष्ट्रिय जगतले नेपाल सरकारसँग भोलि नै कुरा गरेर युएनडिपीले र राजदूतहरूले आइएनजिओले नेपाल सरकारलाई स्वास्थ्य र कृषिमा मद्दत गर्नु पर्यो। अन्तर्राष्ट्रिय जगतको हाललाई अरू मद्दत चाहिँदैन। त्यस्तो मद्दत दिन सक्दैनौँ भने नेपालबाट अहिले घर गए हुन्छ, कोभिड सर्ला फेरि बिदा भए हुन्छ। अन्तर्राष्ट्रिय जगतको आज काम छैन। 2, सरकारले के गर्ने? सरकारको काम पहिलो भरोसा दिने हो नागरिकलाई। भरोसा, त्यो भरोसा त प्रधानमन्त्री दिइरहनु भएको छ के सुन्दै जानुहोस् न। दोस्रो आफ्नो आचरणमा सुधार। यसले मेरो जिम्मा लिन सक्छ भन्ने हामीलाई भरोसा चाहियो। दोस्रो, आफ्नो आचरणमा सुधार। सरकारले काखा पाखा लाउँदैन, सोर्दैन, होसर्दैन भन्ने फिलिङ नागरिकमा हुनु पर्यो। तेस्रो, तपाईँले अघि बात लागेको म जस्ता मान्छेहरूले आफ्नो धर्म निभाउनु पर्यो। धर्म भनेको, मलाई एकछिन बोल्न दिनुहोस्, खुर्सानी म हुँ भने पिरो हुनु पर्यो, नुन हुँ भने नुनिलो हुनु पर्यो, कागती हुँ भने अमिलो हुनु पर्यो भनेको अर्थ मानवाधिकारवादीले मानवाधिकारको काम गर्ने, पत्रकारले पत्रकारको काम गर्ने, आमा समूहले आमा समूहको काम गर्ने, क्लबले क्लब। अहिले काम भनेको स्वास्थ्य है मात्रै, कृषि। भोकमरीमा मरिएला, हेर्दै जानु होला। तपाईँको तेस्रो प्रश्नको कडा जवाब दिन्छु म। भारत र चीनलाई समान व्यवहार नगरी अगाडि बढियो भने नेपालले भोलि खान नपाउला, हामी दुर्घटनामा जानेछौँ। हेर्दै जानु होला। औलो ठडाएर भन्दैछु, ऋषिलाई साँची राखेर देश र दुनियाँलाई भन्दैछु, भारत र चीनलाई समान दृष्टिकोणले व्यवहार नगरेर कोभिड जस्तो महामारीमा जुन देशसँग के पनि आफूसँग छैन त्यो देशले धेरै फुर्ती गर्न थालियो भने हामी दुर्घटनामा पर्छौँ। दुर्घटना भनेको कस्तो खाना हाम्रो बन्द हुन सक्छ। गर्नुभएको कि आफ्नो उत्पादन छैन। हेल्थ सेक्टरको कुरा गर्नुभयो तपाईँले। म त पहिला स्वास्थ्य र कृषि, भोजन र औषधि बाहेक केही देख्दिनँ। अहिले मेरो दुईटा आँखाले दैनिक देख्छ। एउटा उपचार, औषधि, क्वारेन्टाइन, आइसोलेसन, अस्पताल, ट्याब्लेट, जे भन्नुहोस्, एउटा स्वास्थ्य मात्रै देख्छ एउटा आँखाले, अर्को आँखाले कृषि मात्रै देख्छ। धान, गहुँ, मकै, कोदो, दाल, तरकारी उब्जाऊ। भोलि भारतबाट तरकारी आउन छोड्यो, भारतबाट सिमी गेडागुडी आउन छोड्यो, भारतबाट चामल आउन छोड्यो। भारत उदाहरण हो। भारत, चीन, क्यानाडा, अमेरिका जहाँबाट आइरहेछ, अर्जेन्टिना, अस्ट्रेलिया, सारा संसारबाट खाद्यान्न आउन छोड्यो भने खुदा न खास्ता, हिन्दी शब्द प्रयोग गरे माफ गर्नु होला, खुदा न खास्ता आकाश खस्यो भने त्यस्तै फेरि भारतमा एउटा कुनै दुर्घटना भयो, केही बिहारमा भयङ्कर यो कोरोनाले मान्छे मरे, युपीमा भयङ्कर कोरोनाले मान्छे मरे, बिहार र युपीको बाटोबाट नेपालमा गाडी आउन पाएन भने फेरि नेपालीले ग्यास पाउँदैनन्, फेरि नेपालीले पेट्रोल पाउँदैनन्, फेरि नेपालीले दाल चामल पाउँदैनन्। त्यसकारण आजै होसमा आऊ सरकार, आजै होसमा आऊ नागरिक, उत्पादन गर। नेपालले भनेको छ हामी भूपरिवेशी राष्ट्र होइन, भूजडित राष्ट्र हो, चीनसँग सहकार्य गरिसक्यो। अहिले संसारको कुनै थ्योरी काम लाग्दैन। एक, न मार्क्सवाद, न लेनिनवाद, न माओवाद, न गान्धीवाद। यो बहस म गर्न सक्छु सबैसँग। कुनै थ्योरी काम गर्दैन। अहिले व्यावहारिक कुरा गरौँ। स्वास्थ्यबाट, कोरोनाको सङ्कटबाट सहयोग गर्नु परेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छैन त। त्यसरी मैले अघि संवाद भयो नि त। यहाँलाई आग्रह गरेँ फर्मुला बनाऊ भन्नुभयो। हाम्रो अहिलेको ऋषिजी र मेरो छलफल सरकारका मान्छेले सुने होलान्, मभन्दा धेरै विद्वान मेरा गुरुहरू, मेरा शिक्षकहरूले सुने होलान्, दाजुभाइ साथीभाइले सुने होलान्। बहस गरौँ। एक, अन्तर्राष्ट्रिय जगतले दुईटा विषयमा मात्रै भोलिबाट सहयोग सुरु गरौँ। 2, भारत र चीनसँग समान दृष्टिकोण राखेर समान मद्दत लिन थालौँ। 3, एउटा आँखाले स्वास्थ्य, अर्को आँखाले कृषि बाहेक नहेरौँ। 4, प्रत्येक नुन, कागती, खुर्सानी भने है मैले, आफ्नो आफ्नो के हो धर्म, पत्रकारको काम के, मानवाधिकारको काम के, भोलिबाट सुरु गरौँ। एनजिओको काम, सब कुरा एनजिओले बिर्सनुपर्छ।
अहिले म काठको एनजिओ भए पनि, ढुङ्गाको एनजिओ भए पनि, आकाशको एनजिओ डलरको भए एनजिओ पनि भन्नुहोस् न तपाईँ, होइन, के म यो काठको मान्दिनँ। ढुङ्गाको एनजिओ अहिले जे भन्नुहुन्छ? काम गर्ने भयो भने त भने काम अहिले मैले नबताएको, महिला अधिकार, बाल अधिकार, यो अधिकार नबताएको, वन अधिकार, जे भए पनि स्वास्थ्य हेर्नुहोस्, भोजन हेर्नुहोस्। गाउँमा हुनुहुन्छ भने एउटा खुर्सानी भयो नि फलाउनुहोस्, एउटा भ्यान्टा भयो नि फलाउनुहोस्, एउटा कागती भयो नि फलाउनुहोस्। 5वटा कुरा त गरिसक्यौँ, अब 6मा जाउँ। देशमा भएको प्रशासक अहिलेलाई सिडिओ, पहिला सिडिओ मेयो हुनु पर्यो जिल्लाको, दरो भनेको जनतालाई दमन गर्ने होइन, दरो भनेको कोभिडलाई जित्छु भन्ने यो हुन्छ नि छाती, दरो सिडिओले राख्नु पर्यो, जिल्लाको एसपी एसएसपीले राख्नु पर्यो। केन्द्रमा सुरक्षाकर्मी त काम गरिरहेछ सुन्दै जान्नु मेरो कुरा, केन्द्रमा मैले भने पनि गर्नुभएको छ, सिडिओले पनि गर्नुभएको छ। फेरि कुरा सुन्दिनु, आलोचना मात्र गरेर हामीले समय खेर नफाल्नु। म आलोचना गरेको छैन। ल एक पोइन्टमा बहस गरौँ भोलि। 5जना सिडिओसँग सिस्टमेटिक के काम भएको छ? कोभिडलाई परास्त गर्ने सिस्टमेटिक के काम भएको छ? अहिले निषेधाज्ञा सिडिओले जारी गरे होइन हो, अनि निषेधाज्ञा हो। निषेधाज्ञापछि के गर्नुपर्छ? कोभिडमा के हुन्छ भने म सानो सल्लाह दिन्छु, एउटा कुनै देशको प्र्याक्टिस हो, सुरुमा कोरियाको पनि हो, पछि गरे स्पेनिसले गरे। नम्बर 1 एउटा घोषणा निषेधाज्ञा सरकारले गर्ने, 1 गर्ने, 1 गरेपछि 2 गर्ने, 2 गरेपछि 3 गर्ने, 3 गरेपछि 4 गर्ने, 4 गरेपछि 5 गर्ने। 25वटा एक्सन गरेको छ कोरियामा, 15-20वटा एक्सन गरेको छ फेरि पनि लकडाउन हुँदैछ कोरियामा। सुन्दै जानुहोस्, हुन्छ, त्यो त हुन्छ, नेपालमा पनि भयो। त्यसैले मेरो तपाईँलाई भनाइ के भने, मैले एउटा एक्सन गरेपछि म कार्यालयमै बस्नुपर्छ कि सिडिओ साहबहरू आफ्नै अफिसमा बस्ने, जिल्ला प्रशासनमा त्यहीँ खाने बस्ने। त्यसो घर जान मिलेन, घर नजाऊ अहिले। महामारी भने त्यही हो। महामारी भनेको अफिसलाई नै सुन्दै जानुहोस्, सिडिओलाई मात्रै भने होइन, मलाई पनि। महामारी भने के? महामारी भनेको सडकको घर जाने, आइरन गर्ने, जुत्ता पालिस गर्ने, अनि भात खाने, अनि हल्लिने, अनि आउने, एउटा आदेश दिने। म पनि तपाईँले भने जस्तै एक ठाउँ यसो हल्लिएर घर पुग्ने हो। महामारी भनेको 1 महिना, 2 महिना, 3 महिना। हेर्नुहोस् न, पहिला जुद्ध शमशेरको पालामा, भूकम्पको बेलामा, चन्द्र शमशेरको पालामा, नेपालमा पहिला हैजा आउँदा समेत, राणाहरूको पालामा, विश्वव्यापी रूपमा हेर्नु न, हैजा आउँदा, युद्धपछि। महामारी भनेकै विशेष अवस्था हो। 1-2 महिना सारा कुरा बिर्सेर एक ठाउँमा बसौँ। त्यसो भएपछि 24 घण्टा त्यसमा चिन्तन हुन्छ। त्यसलाई भनिन्छ ध्यान, तपस्या नगरी प्राप्ति हुँदैन। ध्यान र तपस्या गर्न सक्ने लिडरसिप छ आज हाम्रो देशमा? छैन भने परास्त हुन्छ, ध्वस्त हुन्छ संसार। यो कसैको कुनै एउटा लिडरको, एउटा पार्टीको, एबिसिडी पार्टीको स्वार्थी समूह छ नि त। हामी कहाँ त पर्सनल इन्ट्रेस्टमा काम गर्ने मान्छेहरू छ नि त। हेर्नुहोस्, म केमा प्रष्ट छु भने, कुनै बेला महान कथामा नै आउँछ नि, महादेवको पनि यति तागत हुन्छ, महादेवले यसो गरे भने भस्म हुन्छ। कुनै बेला भगवान् कृष्णको कत्रो तागत थियो, जे पनि गर्थे, एउटा व्याधिले हानेको बाण लागेर मर्नु पर्यो। अहिलेका जोसुकै हुन्, ठुल्ठुला शासक, ठुल्ठुला पदका मान्छे किन नहुन्, सामान्य चुट्कीको भरमा समाप्त हुन्छन्। दुनियाँको इतिहास यस्तै छ। यदि जनताको र राष्ट्रको पक्षमा काम गर्न सकेनन् भने, नेपोलियन बादशाह पनि सकिएकै छन्, हिटलर पनि सकिएकै छन्। अब हाम्रा बबुराहरूको त कुरै छाडौँ। त्यसमा सुदीप पाठकजी, हाम्रो देशमा आजको दिनमा राष्ट्रिय सहमति अनिवार्य आवश्यकता छ। सबै पोलिटिकल पार्टी एक हुनुपर्छ र उच्च स्तरीय राजनीति संयन्त्र बनाएर जानुपर्छ भन्ने प्रस्ताव पनि छ नि पछिल्लो समय। त्यो आजको आवश्यकता हो कि होइन? मेकानिजम एकदम ठिक कुरामा आउनुभयो। मैले पछिल्लो अन्तर्वार्तामा भनेको छु, अघि मैले भनेको 6वटा कुरापछि अझ 2-3टा कुरा अब बोल्छु तपाईँकै प्रश्नमा। अहिलेको अवस्थामा अब परास्त गर्ने भनेको के गर्ने त भन्दा, सम्माननीय प्रधानमन्त्रीज्यूले अविलम्ब अब यो सरलाई के गर्ला उहाँले व्यवस्था गर्नुहोस्। पार्टीको त फेरि दैनिक बैठक बसिरहनु भएको छ। 5 फुटको ठाउँमा 10 फुट मेन्टेन गरेर सर्वपक्षीय गोजमेल बैठक तुरन्त गर्नुहोस् कोभिडलाई ध्यान दिएर, जहाँ 10 जना पार्टीका नेता पनि आउन्, 10 जना डाक्टरहरू पनि आउन्, वैज्ञानिकहरू आउन् र यसका विज्ञ एउटा चाहिँ म अहिले वरिष्ठ नागरिक भन्न रुचाउँछु। नागरिक समाज भन्दा एउटा वरिष्ठ नागरिकहरू पनि राखौँ। सबैजना बसेर सरकारले एउटा नीति बनाएर लिएर आओस्। केही न केही पेपर त पढ्नु पर्यो। राष्ट्रिय इनिसिएटिभ्स भन्छ, कोभिडलाई परास्त गर्न राष्ट्रिय पहल आवश्यक भइसक्यो। जहाँ सरकारले सुरुमा सल्लाह मात्रै लिए पुग्छ, काम सरकारले गर्ने हो। 8 कुरा सुन्नुहोस् मेरो 8औं पोइन्ट।
मैले सुरुमै भनेको छु स्वास्थ्य मन्त्रीजीलाई परराष्ट्र मन्त्रीजीलाई भेट्ला म उहाँहरूलाई सम्मान पनि गर्छु उहाँले आजसम्म कुरा सुनिरहनु भएको छ उहाँहरूलाई मैले के भनेको छु उहाँलाई मैले के भनेको छु सुरुकै दिन भने हामीले मद्दत गर्ने हो कोभिडलाई परास्त गर्न कम गर्ने हो यो काम सरकारले नै गर्ने हो 8औं मेरो पोइन्ट 9औं मेरो पोइन्ट सरकार बाहेक 9 पोइन्ट फेरि सरकार बाहेक अरू दौडेर हुँदैन अहिले यो कोभिड भाइरस यस्तो चिज रहेछ यसमा सरकार बाहेक अहिले मलाई खोप दौडी भन्नुभयो अरू दौडेर हुँदैन 9 मेरो कुरा 10औं मेरो कुरा अन्तर्राष्ट्रिय जगतको मद्दत नलिई हुँदैन 11औं मेरो कुरा पत्रकारसँग नियमित एउटा राष्ट्रिय नीतिमा सन्देश प्रवाह गरिरहनुपर्छ जनतालाई उत्साहित बनाउने औषधि र पीसीआर टेस्ट अथवा के मेकानिजम हामीले बनाउँछौँ म अहिले सारा मेकानिजमको बुटी लिएर बसेको छैन मलाई आउँदैन तर छलफलमा बस्ने हो भने मलाई पनि आउँछ मेरो केही कुरा त्यसैले यो मेरो 11वटा पोइन्ट छ यो 11 पोइन्टमा तपाईँकै माध्यमले सरकारले सुनिदियोस् वरिष्ठ नागरिक समाजले छलफल गरून् एनजिओले छलफल गरून् सुरक्षाकर्मीले छलफल गरून् सबैले छलफल गरौँ हामी अगाडि बढ्छौँ सहकार्य गरौँ र तपाईँको दायित्व के भन्दाखेरि आजको दिनमा सही हातहरू अगाडि बढाउनुस् ठीक तपाईहरुले पनि त सहयोग गर्नु भएको छैन म सम्माननीय प्रधानमन्त्री पदाधिकारीहरूले सहयोग गरे सरकारलाई हामीले सुरुमै भनेका छौँ तलब भत्ता तपाईहरुले दिनुभयो यो कोभिडको विषयमा हामीले पनि सहयोग गरेका छौँ सुन्दै जानु न तपाईले पनि गरेका छौँ यो कोभिड 1 महिनाको तलब घोषणा गर्नुस् आज सुन्दै जानुस् न सरकारको कोषमा जम्मा गर्छु आयुक्तले 2 महिनासम्मको गरेका छन् हगि आयुक्तले 2 महिनासम्मको गरिसकेका छन् 1 महिना 15 दिन हेरेर सबैको छ यो पनि थाहा पाउनुस् यही सोध्नु खोज्नु भयो अरे अर्को कुरा चाहिँ तपाईलाई म आग्रह गर्छु नेशनल एउटा चाहिँ कमसे कम म स्टियरिङ कमिटी भन्दिनँ म प्रधानमन्त्रीको हात बान्ने भन्दिनँ त्यो हुँदैन तर प्रधानमन्त्रीले गोजमेल छलफल गरेर एउटा राष्ट्रिय एउटा चाहिँ प्रधानमन्त्रीले बेला बेलामा 5-7 दिनमा बोलाएर अथवा फोनबाट जानकारी गर्ने गरी एउटा राष्ट्रिय संयन्त्र बनाऊ काम सरकारले गर्ने हो सरकार भनेको अहिले प्रशासक हो स्वास्थ्य हो परराष्ट्र हो र सुरक्षा निकाय हो र जनप्रतिनिधि हो यो नबिर्सौँ र भोलिन्टियर हो त्यसो भए सुदीप सरकारले काम गर्ने हो विदेशमा बस्ने नेपालीहरूलाई ल्याउनु पर्छ भने तपाईको माग हो सबैलाई अलपत्र परेकोलाई उद्धार गर्नुपर्छ माग मात्रै होइन म यसमा जुटिरहेको छु क्रियाशील भएर जुटिरहेको छु तर परिणाम प्राप्त गर्न सकेनन् परिणाम उनीहरू रोइरहेछन् विदेशमा परिणाम बिस्तारै आइरहेछ यसमा सरकारसँग हाम्रो धेरै तहमा कुरा भएको छ परराष्ट्र मन्त्रालय अत्यन्त क्रियाशील छ श्रम मन्त्रालय क्रियाशील छ सरकारले परराष्ट्र मन्त्रालयमा केही दरबन्दीहरू तत्काल पठाउनुपर्छ भनेर हाम्रो यो सिफारिसमा छ हामीले सरकारलाई सिफारिस गरिसकेका छौँ तत्काल कर्मचारी थपेर भए पनि विदेशमा रहेका नेपाली जो नेपाल आउन चाहन्छन् उनीहरूलाई नेपाल ल्याउने प्रबन्ध मिलाऊ भनिसकेका छौँ आयोगले सरकारलाई सिफारिस गरिसकेका छ र सरकारसँग यस विषयमा हाम्रो दैनिक कुराकानी हुन्छ त्यसो भए आइएनजिओको कुरा गर्दाखेरि उनीहरूले काम गरेनन् भन्ने निष्कर्ष हो आजको कार्यक्रमको अहिले सबै काम छोडेर सुविधाभोगी भए सबै काम छोडेर स्वास्थ्य र कृषिमा जुट्नुपर्छ किसानहरूले मल पाएका छैनन् यो सरकारको काम हो कृषि मन्त्रीसँग तपाईँको कुराकानी भएन यस बारेमा भएको छैन गणेशराम भुषालसँग भएको छैन धेरै पहिला भएको थियो अहिले भएको छैन 2-3 महिना अगाडि भएको थियो थ्याङ्क यू सो मच सुदीप पाठकजी धन्यवाद समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन्छु तपाईँलाई झन् धेरै धन्यवाद दिन्छु यस अर्थमा कि एउटा बहस सुरु गरिदिनु भएको छ अब सबैले काम गर्ने बेला आयो त्यसलाई महामारी भनिन्छ आफूलाई बिर्सेर काम गर्ने बेला आयो त्यसलाई महामारीमा काम गरेको मानिन्छ थ्याङ्क यू सो मच नमस्कार